हेलो नमस्ते, यतिखेर तपाईँहरू मेरो आफ्नै युट्युब च्यानल बल्छी दुर्बे हेर्दै हुनुहुन्छ र मलाई लाग्छ धेरैजना साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद र सब्सक्राइब नगरे पनि भिडियोहरू हेरिदिनु हुने मलाई माया गरिदिनु हुने चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु र लाग्छ त्यहाँनिर यतापट्टि रातो साइन आइरहेको छ, त्यहाँ यसो छाउनु भयो भने पक्कै पनि सब्सक्राइब हुनेछ, गरिदिनु होला। र म चाहिँ तपाईँहरूलाई आजसम्म चाहिँ म कहाँ कहाँ पुगेँ, के गरेँ, कस्तो कस्तो ठाउँमा पुगेँ, प्रोग्राम कस्तो भयो भन्ने कुराहरू देखाइरहेको थिएँ होइन। र आज चाहिँ म चाहिँ यो भिडियो लिइरहँदाखेरि कोलपुरमा छु र हिजो मात्रै सद्य दाजु राजु पौडेल, राजु मास्टर र मेरो र सँगै साथमा हाम्रो चाहिँ भूमिका बहिनी पनि हुनुहुन्थ्यो, बर्दिया गुलरियाको प्रोग्राम सकेर चाहिँ हामी चाहिँ गोर्खा जाने कार्यक्रममा थियौँ र यो बिचमा चाहिँ हामी चाहिँ खानासाना खाने, केही समय रेस्ट गर्ने भन्ने हिसाबले चाहिँ कोलपुरको चोकनिर बस्यौँ होइन, एउटा मानसरोवर होटेलमा। त्यहाँ चाहिँ एउटा मैले कोठामा गएर यसो बाहिर हेर्दाखेरि एउटा एकदमै अलिकति दर्दनाक, अलिकति पीडादायक हुने खाले एउटा मैले हुन्छ नि भिडियो भनौँ न एउटा केही अवस्था देखेँ। त्यसपछि त्यो चाहिँ मैले क्यामेरामा कैद गरेँ र मैले उहाँलाई चाहिँ केही हेल्प पनि गरेँ। त्यो चाहिँ के थियो भन्दाखेरि एकजना चाहिँ हाम्रो चाहिँ साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ दाहिने हात थिएन र उहाँले चाहिँ नगरपालिकामा जागिर खानुहुँदो रहेछ 8,000 जागिर, यो एकछिनपछि तपाईँले भिडियोमा हेर्नुहुनेछ। र यो चाहिँ मैले उहाँसँग अलिकति कुरा गरेँ र मैले अलिक सानो सहयोग पनि गरेको छु र म चाहन्छु यो भिडियोलाई तपाईँहरूले हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु हुनेछ होइन, यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने धेरै मान्छेसँग पुग्नेछ र उहाँलाई चाहिँ उहाँ जस्तो एकजना शारीरिक हिसाबमा अशक्त व्यक्तिलाई चाहिँ नै 2,000-5,000 रुपियाँ सबैजनाले हेल्प गर्नुभयो भने पक्कै पनि उहाँको जीवनमा केही अलिकति आशाको टुसाहरू उम्रिनेछ भन्ने मलाई आशा छ। त्यस कारणले गर्दा म अब के भएको थियो, कस्तो थियो अवस्था, उहाँ कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ, मैले सानो कुराकानी गरेको छु, उहाँले काम गरेको पनि खिचेको छु मैले माथि होटेलबाटै तपाईँहरूलाई म देखाउनेछु। लाग्छ मलाई यो भिडियो हेरेर तपाईँले सेयर गरिदिनु हुनेछ, यसपछि के हुन्छ कसो भएको थियो म देखाउनेछु, हेर्दै जानु होला। यो भिडियो मैले खिचिरहँदा चाहिँ म चाहिँ यतिखेर कोलपुरमा छु, बर्दियाको कार्यक्रम सकेर हामी चाहिँ कोलपुरमा चाहिँ एउटा होटलमा थियौँ, हामी राजु मास्टर र म चाहिँ स्क्रिप्ट लेख्ने कार्यक्रममा थियौँ मेरी बासेको। जस्तो बाहिर हेरेको एकजना मान्छेले बढाइरहेको देखियो तर उसको एकापट्टिको हातै थिएन, दाहिने हात। त्यसपछि यो भिडियो खिच्न बाध्य भएँ म
र म झरेर उसलाई चाहिँ म 2-400 रुपियाँ सहयोग पनि गर्छु र तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि उहाँको म नम्बर पनि माग्नेछु फोन गरेर सहयोग गर्नुहोला साँच्चीकै एकदमै मलाई होइन मान्छेको जिन्दगी अब कसरी उठाउनुहुन्छ उहाँले मलाई त्यो मात्रै लागिरहेछ अब सायद उहाँ चाहिँ यहाँको नगरपालिकामा काम गर्नुहुन्छ होला हजुर कोलपुर हेलो दाई हेलो मैले चाहिँ उहाँलाई यहाँबाट बोलाइसकेको छु म उहाँलाई 2-400 रुपियाँ सहयोग पनि गर्छु र उहाँको के रहेछ अवस्था म बुझ्नेछु है त उहाँ म चाहिँ अब उहाँलाई बोलाउनेछु अनि भेटेर थोरै कुरा गर्नेछु र केही सहयोग गर्नेछु दाई यता आउनुहोस् न उहाँको चाहिँ एउटा हात छैन होइन आउनुहोस् यहाँ आउनुहोस् त बसौँ त आउनुहोस् तपाईँसँग थोरै कुरा गर्छु म तपाईँ गर्दाखेरि मेरो आफ्नो च्यानल बल्छी दुर्बे हुनुहुन्छ र म चाहिँ हिजो चाहिँ हामी गुलरियामा थियौँ प्रोग्राममा हाम्रो भूमिका बहिनी दाजु मास्टर म र यसपछि हामी भोलि गोर्खा जाँदैछौँ र बिचमा चाहिँ हामी अहिले चाहिँ कोलपुरको मानसरोवर होटेलमा बसेर चाहिँ आज स्क्रिप्ट लेख्ने अनि राति यहाँबाट हिँड्ने अनि भोलि प्रोग्राम गर्ने भनेर माथि बसेको छु है अहिले मैले ठ्याक्क पढ्दा यस्तो खोलेको बाहिर एउटा ठ्याक्क सिन देखेँ मैले हाल्दा अगाडि देखाइसकेको छु तपाईँहरूलाई होइन बाहिरपट्टि चाहिँ एउटा साइकल थियो जस्तो पछाडि फेरि तपाईँको खोर हाल्न मिल्ने होइन र त्यसमा चाहिँ एकजना मान्छेले काम गरिरहनु भएको थियो त्यो मान्छे चाहिँ उहाँ हुनुहुन्थ्यो र एउटा कुरा के लाग्यो भन्दाखेरि मैले काम गर्ने मान्छे धेरै देखाएको थिएँ दुइटा हातले सुई सुई काम गर्नुहुन्थ्यो तर उहाँले चाहिँ काम गरिरहँदाखेरि उहाँले एउटा हात मात्रै चलाइरहनु भएको थियो एकपट्टिको उहाँको हातै रहनेछ होइन त्यसपछि मलाई एकदमै मन छोयो होइन त्यसपछि मैले उहाँलाई चाहिँ त्यहाँबाट केही भिडियोहरू पनि लिएँ त्यसपछि मैले एकछिन है दाइ भनेर बोलाएँ अनि त्यसपछि तल आएर मैले भनेको छु होइन दाइ तपाईँको नाम चाहिँ के मलाई चिन्नुभयो चिन्नुभयो धर्मसँग खेल्ने बल्छी दुर्बे भन्ने मान्छे म मेरो भाषा हेर्नु होइन तपाईँको नाम चाहिँ के छ भने प्रवीण सुवेदी तपाईँको घर कहाँ हो कहाँ भन्नुभयो
अनि तपाईँ चरीकोटदेखिको चाहिँ नै अहिले त यहाँ त यता सुदूरपश्चिम भयो होइन पश्चिम भयो होइन कसको सिलसिलामा आउनुभयो तपाईँको घरमा को को हुनुहुन्छ बुवा मम्मी भाइ होइन बुवा मम्मी भाइ अनि तपाईँको जस्तो मैले देखेँ तपाईँले काम गरिरहनु भएको थियो होइन यो चाहिँ के नगरपालिकाको काम हो नगरपालिकाको काम कति भयो काम गर्नु काम गर्नु थाल्यो चार पाँच महिना होइन चार पाँच महिनामा तपाईँ जस्तो तपाईँलाई यहाँ आएर चाहिँ यो काम जस्तो मिलाइदिने कसले होइन र तपाईँको जस्तो कति तपाईँलाई यो काम गरे बापत कति पैसा आउँछ तपाईँ बस्नुहुन्छ कहाँ जस्तो तपाईँको एउटा आफ्नै पसलको कोठा छ कि जसले के भन्छ त्यो हाम्रो सरकारी भवनमै बस्नुहुन्छ कि त्यसपछि चाहिँ नै आफै बनाउनुहुन्छ जस्तो तपाईँको त जिउ चल्ने दाहिने हातले हुन्छ होइन त्यो चाहिँ हाम्रो दर्शकहरूलाई देखाइदिनु उहाँको चाहिँ यसरी हातै छैन होइन त्यो कारणले गर्दाखेरि मलाई एकदमै मन छोयो होइन मन छोयो त्यो कारणले गर्दाखेरि मैले यो भिडियो खिच्न बाध्य भएँ होइन यो यो हात चाहिँ के भयो यस्तो एक्सिडेन्ट भएको होइन जस्तो तपाईँलाई एक्सिडेन्ट हुनुभयो होइन अनि त्यसपछि हात गुमाउनु भयो त्यो पनि दाहिने हातले गुमाउनु भयो होइन अनि अब दाहिने हात गुमाइसकेपछि एक हिसाबले जुन हाम्रो एकदम चल्ने हात हो नि त है भनेपछि खाना पकाउनलाई लुगा धुगा धुनलाई अब जब तपाईँको चाहिँ हिँडडुल गर्नलाई धेरै कुरामा सपोज एकदम गाह्रो हुन्छ होला नि त्यस्तो छैन भनेपछि तपाईँलाई जस्तो तपाईँलाई यस्तो देखेर चाहिँ कसैले सहयोग गर्नु भएको छ त्यस्तो के लाग्छ कसैले सहयोग गरिदियो भने चाहिँ मलाई त्यो त सर अब लाग्छ अब किनभने त्यस्तो गर्नु है जस्तो त्यो त भयो होइन कोठाबाट कति तिर्नु हुन्छ कोठाबाट पन्ध्र सय तिर्नु हुन्छ खानाको लागि पनि खर्च हुन्छ खानाको लागि सर 3000 जति भनेपछि तपाईँको 8000 3000 45 त्यहाँ गयो भनेपछि नर्मल्ली तपाईँ 3000 रुपियाँ बचाउनुहुन्छ बे गर्नुभएको छ के नाम चाहिँ फेरि भन्नुभएको प्रवीण सुवेदी प्रवीण सुवेदी हामीसँग हुनुहुन्छ मैले भनिहालेँ तपाईँहरूलाई मैले त्यो भिडियो पनि देखाएको थिएँ उहाँले चाहिँ काम गरिरहनु भएको र एउटा हात मात्रै भएको दाई देब्रै हातले काम गरिरहनु भएको थियो त्यो कारणले गर्दा मलाई एकदमै पीडा भयो होइन र तपाईँको नम्बर फोन नम्बर छैन होइन जस्तो बेला मैले कन्ट्याक्ट गर्नु पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्नु जस्तो तपाईँको तपाईँसँग फोन रहेछ होइन जस्तो तपाईँले घरमा बुवा आमासँग कुरा गर्नु पऱ्यो भने के गर्नु भनेपछि अब के गरौँ भने म तपाईँको नम्बर पनि लिन्छु होइन र मेरो नम्बर पनि तपाईँलाई छोड्छु मलाई फोन गर्नुहोस् अनि म पनि तपाईँलाई त्यो अफिसबाट फोन गर्नुहोस् त्यही नम्बरमा म पनि कन्ट्याक्ट गरौँला होइन तपाईँलाई चाहिँ कसैले यहाँ यतिखेर चाहिँ तपाईँलाई देश विदेश धेरै ठाउँबाट हेरिरहनु भएको छ त्यो कारणले गर्दा नेपालीहरूले तपाईँलाई चाहिँ सहयोग गर्न चाहनुभयो भने म त्यो चाहिँ सहयोग चाहिँ तपाईँमा डिरेक्टली तपाईँसँग ल्याइदिने म कोसिस गर्नेछु र हामी नेपालीहरू मलाई लाग्छ विश्वको धेरै ठाउँमा छौँ हामी होइन कहीँ एकदम राम्रो काम गर्नु भएको छ कहीँ ठिकै जस्तै सुकै भए पनि आफ्नो तरिकाले चलेको छौँ तर नेपालमा कसैलाई एकदम दुःख परेको छ भनेपछि हामी साँच्चीकै मन खोलेर लाग्छौँ र उहाँ चाहिँ हाम्रो सुवेदीजी चाहिँ नगरपालिकामा काम गर्नुहुन्छ कोवलपुरमा उहाँको दाहिने हात छैन त्यो कारणले गर्दाखेरि मलाई एकदमै मन पोल्यो होइन र तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ भने म तपाईँलाई नम्बर दिन्छु त्यसमा चाहिँ सहयोग गरौँ उहाँलाई चाहिँ नै अलिकति आर्थिक हिसाबमा अलिकति सबल बनाऊ मेरो उद्देश्य के हो भने मान्छेलाई पैसा दिनु ठुलो कुरो होइन होइन साँच्चै के भन्नुपर्दाखेरि पैसा दिएर केही हुँदैन तर उहाँ चाहिँ काम गर्न अलिकति असक्षम भनौँ न काम गर्नु भएको छ तर उहाँको दाहिने हातै नभएको कारणले गर्दाखेरि अलिकति मलाई पीडा भयो त्यो कारणले गर्दा उहाँ जस्तो मान्छेलाई हेल्प गर्यो भने पक्कै पनि हामीलाई राम्रै हुन्छ जस्तो लाग्छ
त्यस कारणले गर्दा म अहिले नै तपाईँलाई चाहिँ होइन 1-2 हजार रुपियाँ चाहिँ म यहीँ सहयोग गर्छु होइन, र अरू पैसा चाहिँ म तपाईँलाई चाहिँ नि मैले मेरा यताउता साथीसँग तपाईँलाई चाहिँ नि भेटेर ल यस्तो रहेछ भेटौँ भन्ने हिसाबले म तपाईँलाई चाहिँ मेरो तर्फबाट अहिले चाहिँ 1,000 रुपियाँ चाहिँ यसो चेसो खानु होइन, यो जाडोको बेला छ, जाडोको बेला छ, यसमा चाहिँ लुगा सुगा किन्नुहोस् लाग्नुहोस् होइन, र म तपाईँलाई चाहिँ कहीँबाट सहयोगहरू आयो भने तपाईँको सरहरूसँग कन्ट्याक्ट गराएर म तपाईँलाई चाहिँ त्यो दिने वाचन गराउँछु। र हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? हेरिरहनु भएको दर्शकहरूलाई यस्तै अब अपङ्गहरू पनि यस्तै हुने ल यति नै हो, म तपाईँलाई अझै देखाउँछु सानो क्लिप्स उहाँले कसरी काम गर्नुहुन्छ, हेर्दै जानु होला। पक्कै पनि पैसाले केही पनि पुग्दैन होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ मरेर लानु केही पनि छैन होइन, काम गर्न सक्नेछ, दुई हात हाम्रो छ, त्यो कारणले उहाँको एउटा हात छैन, त्यो कारणले गर्दा मलाई एकदम मन पोल्यो। तपाईँहरूलाई पनि केही लाग्छ भने म तपाईँलाई तल एउटा नम्बर दिनेछु, त्यसमा फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। आई आई आई